Hello, my name is Mahesh Adhikari. This is my brother-in-law Rajendra Nepal, and this is my sister Hira Adhikari. We are from Nepal for the liver transplantation. We have traveled 2,300 km for this liver transplantation to reach the MGM Healthcare in Chennai from the place we live in. Dr. Selva Kumar Naganathan was our doctor. The first day we came to Chennai, it was really dark, and even during the late hours we met with the doctor. He was right there available for us, even though he was such a senior doctor. First few days it was just document processing. The document has to be submitted for the transplantation process to be begin or hospital to operate. So these were the documents that were required, and most of our documents were already ready from Nepal, but some were missing, so we had to do that. Actually, we brought all the documents they have said, but they also didn't know what was required, so that was, I don't know whose fault was that. So the doctor told us till the documents is ready, roam around, visit the city. So we visited this place, the Chennai. We roam around the beautiful beaches and the temples, church, till the documentation was ready. Naiko Choleko Marina Beach, Sansom Cathedral, and Bellore Kottam Beach at home. Yatawati Gumiyo Ami. And the operation was carried out, and this is how we talked with them. 3 बजे अपरेसन हाम्रो त्यो 10-12 घन्टा भइसकेको थियो होइन लगभग 10 घन्टा जति भएको थियो त्यो अपरेसन सकेपछि दिदीलाई चाहिँ बेलुका त्यही दिन भेट्न दियो म गएर भेटेँ 2-3 घन्टा जति लगभग 2-3 घन्टा पछि भेट्न दियो क्या दिदीलाई आइसियुमा लगाएको कि अपरेसन थिएटरबाट आइसियुमा लगाएको 2-3 घन्टा पछि भेट्न दियो होला म गएर त्यहाँ बसेँ आधी घन्टा 45 मिनट जति बसेर कुरा गरेर आएँ त्यसपछि चाहिँ हाम्रो लगभग 5-7 दिन 5-4-5 दिन यही नै भिडियो कलमा मात्रै कुरा हुन्थ्यो अब किनभने इन्फेक्सनको डरले गर्दा कुरा गर्न दिन्थेन र भिनाजुलाई त झन् सुरुको दिनमा अप्सन थिएटरबाट माथि लाने बेला आइसियुतिर सार्ने बेला बाटोमा एकछिन रिक्वेस्ट गरेर कुरा गर्न पाइयो अङ्कल यहीँ हुनुहुन्छ नानु कस्तो छ हामी हस्पिटलमा त्यसपछि एक दिन बसेका थिएनौँ हेर्ने कुरा चाहिँ हेर्ने हाम्रो हेर्ने हुन्थ्यो फोनमा भिडियो कलमा मात्रै कि डक्टरसित कि केरामसित एउटासित भिडियो कल गरेर हेर्ने भित्र कुरा गर्थ्यौँ र हामी हस्पिटल चाहिँ जान्थ्यौँ सधैँ बिहान जान्थ्यौँ हस्पिटलमा चाहिँ एक दिन बसेनौँ जाने आउने र हामीलाई यो अपरेसन भरि पनि अरू बेला मात्रै होइन अपरेसन भरि पनि न कुनै दिन केही सामान लिन जाऊ अपरेसन भरि न सामान न केही छैन न औषधि लिनु पठाएन कि अनि उताको अन्तको नेपालतिरको हस्पिटल हेरेँ त केही पनि गर्न नपर्ने कि एभ्रिथिङ हस्पिटलले गर्ने हामी हेर्ने त्यहाँ बसिरह्यौँ हेर्ने भिडियो कलमा कुरा हुन्थ्यो ऊ दिदीसित मेरो कुरा भइरहेको जस्तो हुन्छ आमा आमाहरूलाई सबैले हेर्नुहुन्छ है ल ल ठिक छ ना त हामी बाहिर बसिरहेको छौँ है बाहिर छौँ है र भिडियो कलमा मात्रै कुरा गरे पनि हामी हस्पिटल चाहिँ दिल्ली गएका थियौँ ऊ राम्रो भिडियो कलमा देखाइदिन्थ्यो हस्पिटल हामी गइरहेको थियौँ ए हेर्ने दिन बित्थ्यो बिहान खाना खाएर गयो बेलुका खानामा खाना आयो कहिलेकाहीँ यसरी हेर्नुहोस् बिहान बिहानै घरमै यहाँ रुममा हुँदा हुँदै कोठामा हुँदा हुँदै फोन गर्न कुरा गर्न पाइन्थ्यो नेपाल फुड फोटो युरोपियन फुड फर नेपाल रामु सर पेसन भिडियो जय सर हामी त रोटी पकाएर खाएको हस्पिटलमा अरू बिरामीको कुराहरूलाई भनेको त्यो आइसियु बाहिर भेट्न पाउने दिनको म्याक्सिमम् 2 चोटि हुन्थ्यो किनभने त्यो पनि एकजनालाई 1 चोटिमा दिने गरेर हिसाबले पहिले 90 पारे यताउति गरेर हामी दिनमा जतिचोटि पनि यसरी फोनमा कुरा गरेर बसिरहेको हुन्थ्यौँ भित्र बस डक्टर साहब हुनु पऱ्यो कि रामु हुनु पऱ्यो मिस्टर रामुले पनि धेरै हेल्प गरे होइन रामु जो भए पनि हुन्थ्यो हामीलाई भिडियो कलमा कुरा गर्न पाइन्थ्यो यसरी कुरा गरेर त्यही पनि हुन्छ नि मान्छे भेटे जस्तो नहुने भने जस्तो
त्यही भेट्न पाइन्छ कि भन्दै हस्पिटल चाहिँ सधैँ जसो गइराखिन्थ्यो हामी पनि होइन, यो चार पाँच दिन चाहिँ हेर्ने भिडियो कलमा मात्रै कुरा भएको दिनको कुरो। आइसियु रुम बाहिर चाहिँ हामीले हट पेसेन्टको कुराहरू धेरै भेट्यौँ, अनि हटको एकदम फेमस डक्टर हुनुहुँदो रहेछ र सबै आउने होइन, हटको किडनीको फोक्सोको सबै चाहिँ पुरै एकदम इन्डियाभरि फेमस डक्टरहरू भएको भएर आइराख्ने भएर यहाँ चाहिँ बाहिर चाहिँ धेरै चाहिँ हामीले कुरोहरू चाहिँ हटको पेसेन्टको कुराहरू भेट्यौँ। त्यहीँ उनीहरूसित गफहरू गर्नुहुन्थ्यो, धेरैको फर्केर आउँथ्यौँ। ब्लड ड्यामेज लिभर आफ्टर 12-13 days बोथ डोनर एन्ड द रिसिपिएन्ट्स वर गेटिङ दिदी तग्रिन थाल्नुको दिदी फटफट हुन्छ भनेर भिडियो खिचेर यो नेपाल पठाउनलाई, एन्ड सिन्स बोथ अफ देम वेल वेयर सो दे गट डिस्चार्ज आफ्टर फ्यु डेज, अनि दिस दिज आर द फेयरवेल भिडियो फोटो। आउनु आउनु हिँडेर आउनु बाई सिस्टर। Where is the lower team? एक फोटो सर द अपरेसन निडेड टु बी सक्सेसफुल फर अस एन्ड फर देम एज वेल एज इट वाज देयर फर्स्ट लिभर ट्रान्सप्लान्टेसन केस इन दिस हस्पिटल। यु वर प्लानिङ टु गो ब्याक टु नेपाल बट द लकडाउन वाज नट अलाउङ अस टु गो ब्याक।
We will return to Nepal on 8th June. Thank you and bye bye.